जस्तो राजन काफ्ले। राजन काफ्ले तपाईले सिटी रिक्सामा अहिले के आबद्ध हुनुहुन्छ? म अखिल नेपाल विद्युतीय सिटी रिक्सा श्रमिक सङ्घको केन्द्रीय अध्यक्ष, अखिल नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय सचिव, सुनसरी जिल्ला अध्यक्ष हो म। तपाईँहरूको समस्याहरू पिरमार्काहरू जुन राज्यले सुन्नुपर्ने हो, नगरपालिकाले स्थानीय निकायले सुन्नुपर्ने निर्वाचनपछि तपाईँले सुनेन भन्नुहुन्छ, आवाज दिइराख्नु भएको छ, के कुरा सुनेन तपाईँहरूले विशेष गरी भन्नुहोस् न, छोटकरीमा भनिदिनुहोस् न। यो जहिलेदेखि सिटी रिक्सा निक्ल्यो, कहिले हामीले चाहिँ नम्बरको लागि लडाइँ गर्नुपर्ने, कहिले हामीले चाहिँ स्ट्यान्डको लागि लडाइँ गर्नुपर्ने, कहिले हाइवेमा कुद्नको लागि लडाइँ गर्नुपर्ने। आखिर हामी यो देशका नागरिक हौँ, हामीले पनि त राजस्व तिरेका छौँ, कर तिरेको छौँ, रोड पर्मिट तिरेका छौँ। रोड पर्मिट भनेर लिइसकेपछि अरू यातायात सर हामीले पनि कुद्न पाउनुपर्ने, तर पाइराखेको छैनौँ। सरकारले के हेरेर बसिरहेछ? अब देशमा चाहिँ तपाईँको 10 लाख मजदुरहरूलाई स्वरोजगार, युवाहरूलाई स्वरोजगार दिने भन्ने सरकारले, अनि त्यही भइराखेका स्वरोजगार मजदुरहरूको पनि स्वरोजगार खोज्नेतिर सरकार लागेको छ। अब यस्तो तरिकाले सरकारले कसरी 10 लाख मजदुरहरूलाई स्वरोजगार मजदुर बनाउँछ युवाहरूलाई भन्ने चाहिँ हाम्रो एउटा भनाइ हो। र दोस्रो कुरो के छ भने, हाम्रो भनाइ के हो भने, यो पटक पटक हामीले आन्दोलन गरेका छौँ। बिना सित्तीमा अस्ति तपाईँलाई थाहा छ असुर ग्यास हानियो, मजदुरमाथि लाठीचार्ज गरियो, र हामीले भनेका छौँ, हामीले नगरपालिकालाई, सिडिओलाई, इलाका प्रहरीलाई, क्षेत्रीय ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालयलाई हामीले ज्ञापन पत्र बुझाइसकेपछि चाहिँ हामीले आन्दोलन गरेको हो। यो पटक पटक जहिले पनि चाहिँ बन्द गर्ने होइन, कहिले हाइवेमा कुदाउन पाउँदैनस् भन्ने, कहिले लाइसेन्स लिए भन्ने, कहिले चाहिँ तिमीहरूले चाहिँ जेब्रा क्रस अन्वयमा चाहिँ हिँडायो भन्ने, अनि मजदुरहरूलाई पटक पटक दुःख दिइरहने जुन कार्य भएको छ, यो चाहिँ एकदम बन्द हुनुपर्छ भन्ने हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट पनि, हाम्रो विद्युतीय रिक्साको तर्फबाट पनि हाम्रो जोरदार माग छ। र अहिले हामीले चाहिँ 5वटै सङ्घको चाहिँ एउटा सङ्घर्ष समिति भनेर चाहिँ हामीले केन्द्रीय सङ्घर्ष समिति भनेर बनाएको छौँ। हाम्रो 23वटा जिल्लामा सङ्गठन छ होइन, अखिल नेपाल विद्युतीय रिक्साको। र हामीले देशव्यापी रूपमा भोलि आन्दोलन गर्नुपर्ने परिस्थिति नआओस् भनेर चाहिँ हामी सरकारलाई सजग गराउँछौँ। यो नेपालमा यस्तो सिस्टम बसिसक्यो, जबसम्म कुनै चिज पनि लिनको लागि, हासिल गर्नको लागि आन्दोलन चक्काजाम नगरिकन सरकारले सुनवाई नगर्ने परिस्थिति भएको कारणले हामीले दुःख गरेर आफ्ना श्रीमतीका गहना जग्गा धितोमा राखेर, हामीले 3 रुपियाँ सैकडा ब्याजमा लिएर चाहिँ हामीले ऋण लिएर चाहिँ हामीले चाहिँ यो सिटी रिक्सा किनेर कुदाइरहेका छौँ। ठिक छ, हामी सरकारले भन्छ भने हामी सिटी रिक्सा हाइवेमा नकुदाउने, हामी कुदाउँदैनौँ, तर हाम्रो सिटी रिक्सा किनेको पैसा फिर्ता दिनु पर्यो, हामीलाई रोजगार दिनु पर्यो। सरकारले रोजगार दिन्छ भने हाम्रो बाध्यता हो। यो सिटी रिक्सा किन हामीले धुवा र धुलोमा कुदाइराख्नु पर्यो? हामी सिटी रिक्साको हाम्रो मूल्य दियोस्, हामी कुदाउँदैनौँ, हामी सरकारको कुरो मान्छौँ। होइन भने यसले यो वातावरण प्रदूषण गर्ने खालको होइन, यो ब्याट्रीबाट चल्ने हो। अहिले सरकारले चाहिँ सबै पेट्रोलबाट चल्ने गाडीहरूलाई हटाएर चाहिँ विद्युतबाट चल्ने गाडीहरू ल्याउने भनिरहँदाखेरि यी सिटी रिक्साहरू जो ब्याट्रीबाट विद्युतबाट चल्ने साधनलाई चाहिँ जसरी अहिले हटाउन यहाँको क्षेत्रीय ट्राफिकले खोजिरहेको छ, यो चाहिँ सरासर गलत छ। र यहाँका राजनीतिक दलहरूले पनि यो कुरो बुझ्नुपर्ने हो। आज हामीले हरेक नागरिक समाजका बुद्धिजीवीका बालबच्चा अपाङ्गहरूलाई हामीले घर घरमा लगेर राति 7 बजे, 8 बजे, 9 बजे, 10 बजे उहाँहरूको ढोकासम्म हामीले पुर्याइदिएका छौँ कि हामीले यो अपराध गरेका छौँ। अनि एउटा कुरो हजुरलाई भन्नु पर्यो के भने, मापदण्डहरू कति छ तपाईँको? कति अब यहाँ थाम्छ होइन, हाम्रो नगरपालिकामा जस्तो इटरी उपमहानगरपालिकामा थाम्ने कति छ त? त्यो समयसम्म दर्ता गरिदिनु पर्थ्यो भन्ने खालको चाहना छ। तपाईँकै कुरो आएको थियो। हामीले के भनेको थियौँ भने, जब यो नम्बर पशुपति खतिवडा यहाँको कार्यकारी अधिकारी हुँदा हामीले के भनेको थियौँ भने, 9वटा वार्ड, जब त्यतिखेर इटरीमा 9वटा वार्ड थियो, 9वटा वार्डले चाहिँ 300 देखि 350 भन्दा सिटीले थेक्न सकिँदैन भन्दै अहिले त अब ठुलो संरचना 20वटा वार्ड भएको छ। यो 20वटा वार्डमा त लगभग 2200-2500 सिटीले चाहिँ स्ट्यान्ड दिएर चाहिँ गाउँतिर पठाउने भने थेक्न सक्छ। त्यतिखेर चाहिँ हामीले 350 भन्दा बेसी सिटीले थेक्न सक्दैन भनेर हामीले भनेको छौँ। अब यसलाई वैधानिक छैन भनेर चाहिँ यहाँ सबैले भन्ने गर्छन्। हामीले पटक पटक माग के गरेका छौँ भने, हामीलाई इन्सुरेन्स गर्छौँ, हामीलाई लाइसेन्स दियो, अरू गाडी सोसर बेला बेलामा लाइसेन्स खुला, एकचोटि लाइसेन्स, दुईचोटि लाइसेन्स खुलेको 2 वर्ष भयो, अहिले लाइसेन्स खोल्दैन। अहिले दुर्घटना हुन्छ भन्छ, सिटीले मात्रै के यहाँ दुर्घटना गरेको छ त? क्षमता कति छ हाम्रो? क्षमता कति छ नगरपालिकाको क्षमता? अब हामीले भन्यौँ त, पहिला इटरी नगरपालिका हुँदादेखि
3 देखि 350 को क्षमता हो। अहिले धेरै भयो त्यो। अहिले 2200 सिटी लगभग होला। अहिले उपमहानगरपालिका भएको छ, 3टा गाविस थपिएको छ। यो 2200 कुनै ठुलो कुरो होइन। यसलाई व्यवस्थापन गर्न हामीले सक्यौँ भनेदेखि यो एकदम सहज रूपले यो हल हुन्छ। अनि मृत्यु पनि भयो भन्नुहुन्छ नि मजदुरको। होइन, मजदुरको मृत्यु जब अस्ति क्षेत्रीय ट्राफिकले चाहिँ हाइवेमा कुदाउन नदिने भनिसकेपछि 79-80 नम्बरको सिटी सवारी चालक दिनेश आचार्य भन्नेको चाहिँ मृत्यु भएको छ। यो उसैले हो त, यो बन्दै तपाईँको अब सिटी खै अब बन्दैको कारण हो कि के उहाँ त हो? अघिल्लो अन्यत्र दिन हो कि? हाम्रै आन्दोलनमा हुनुहुन्थ्यो, भोलिपल्ट उहाँले चाहिँ बासगाडीमा चाहिँ गएर सुसाइड गर्नुभयो। अब कारण त्यही होला जस्तो लाग्छ, किनभने एउटा मान्छेले चाहिँ 350 चाहिँ एउटा ऋण लिएर भाडामा बस्नेले चाहिँ चाहे यहाँ घर हुनेले ऋणमा चाहिँ खोजेको हुन्छ। अब हाइवेमा कुद्न पाउँदा बजार क्षेत्र जाँदा जहाँ 1000 रुपियाँ कमिन्छ भने 200-300 भन्दा अहिले सिटीको कमाइ भएको छैन। अनि त्यो 200-300ले उसले आफ्नो फ्यामिली चलाउने कि किस्ता तिर्ने। लास्ट स्टेप के छ तपाईँको थोरै भन्नु? हाम्रो लास्ट स्टेप के हो भने हामीले अरू गाडी सोसर हामीले पनि कुद्न पाउनुपर्छ। हामीले वर्षको 36,000 रुपियाँ चाहिँ राजस्व र रोड पर्मिट जाँच पास भनेर तिरेका छौँ। हामीले पनि यो इटरी भनेको हाम्रो पनि हो। हामी पनि यसलाई स्वच्छ र सफा हरित नगर इटरी बनाउन चाहन्छौँ। त्यसकारण यहाँको प्रशासनसँग हाम्रो आग्रह के छ भने रोजगारी हामीले पाउनु पर्ने भन्ने हामीले रोजगारी पाउनुपर्छ भन्ने हाम्रो मुख्य मान्यता हो। हजुरको शुभ नाम? मेरो राजन काफले। हजुर के हुनुहुन्छ अहिले? म यो अखिल नेपाल विद्युतीय सिटी रिक्साको केन्द्रीय अध्यक्ष हो। थ्याङ्क यू, धन्यवाद तपाईँलाई। हुन्छ। हवस्।